मधेश प्रदेश का नवनियुक्त मुख्यमंत्री सतीश कुमार सिंह ने मधेश प्रदेश दिगो विकास को योजना तैयार करी स्वदेश व विदेश का लगानी आकर्षण गर्न मधेश प्रदेश लगानी सम्मेलन गर्ने घोषणा गरेका छन्। शुक्रवार मधेश प्रदेश को मुख्यमंत्री को पदभार ग्रहण पछि संचारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो घोषणा गरेका हुन्। उनले शहीद तथा घाइते परिवार का लागि प्रतिष्ठानबाट ठोस निर्णय गरेर अघि बढ्ने बताए। उनले मधेश प्रदेशका 1271 वडामा 163 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि सम्मुख सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्ट केन्द्र तयार गर्ने समेत घोषणा गरे। उनले मधेश प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एकवटा खुला शैक्षिक पार्ट तयार गर्ने मधेश प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क बैङ्क स्थापना गर्ने बताए। मधेश प्रदेशका 1271 वडामा चाहिँ 136 पालिकाले लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने अनि दोस्रोमा मधेश प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने त्यस्तै मधेश प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क ब्याङ्क स्थापना गर्ने। उनले मधेशमा सुशासनको जग स्थापित गर्न खोजमूलक पत्रकारिता प्रवर्द्धन गर्दै प्रदेश सरकार र मिडिया साझेदार कार्यक्रम सञ्चालन गर्न एवं मधेशमा दर्ता भएका मिडिया कार्यरत पत्रकारहरूको दुर्घटना बीमा गर्ने घोषणा गरे।